Hey guys, what is up? Welcome back with another Photoshop tutorial. So in this tutorial we'll learn about the 3D abstract design. Yes, 3D abstract designs ko barema idea share garne wala chu ra kasari create garne. Yes, Photoshop bhitra nai hamle abstract design create garna sakchham. Depend garcha tapaiko idea hai. आइडिया कस्तो छ एन्ड यो चाहिँ 2022 मा चाहिँ हाम्रो यो 3D चाहिँ धेरै नै ट्रेन्ड हुने होला छ किनभने चाहिँ अहिले देखि नै ट्रेन्डिङ चलिरहेको छ कि 3D एब्स्ट्रैक्ट डिजाइन 3D मोडलिङ 3D टेक्सचर नै कुरा गर्नु 3D नै युज भइरहेको छ सो इन दिस भिडियो विल लर्न अबाउट द हाउ टु क्रिएट अ 3D एब्स्ट्रैक्ट डिजाइन इन फोटोशप यस फोटोशप वी क्यान डु इनसाइड फोटोशप सो विदाउट वेस्टिंग टाइम लेट्स गेट टु स्टार्ट यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ 3 फाइल ओपन गरेर राखेको छु है यहाँनिर इक्जाम्पल्सहरू पनि चाहिँ सेट गरेर राखेको छु एन्ड आजको यस भिडियोमा चाहिँ हामीले सिक्नेवाला छौँ कि कसरी 3D एब्स्ट्र्याक्ट डिजाइन बनाउने भनेर यस फोटोसपभित्र हामीले एब्स्ट्र्याक्ट डिजाइन पनि बनाउन सक्छौँ 3Dको सहायताले एडोबी इलस्ट्रेसन बेटर हुन्थ्यो बट फोटोसप हामीले धेरै युज गर्छौँ त्यस कारण आज चाहिँ 3Dको सहायताले एब्स्ट्र्याक्ट डिजाइनहरू बनाएर हेर्नेवाला छौँ यहाँनिर हेर्न सक्नुहुन्छ मैले फर्स्ट एउटा फाइल ओपन गरेको छु यहाँनिर एउटा मैले रेक्ट्याङ्गल ट्युज युज गरेर यहाँनिर 3 लाइन बनाएको छु एन्ड यसलाई मर्ज गरिदिएको छु है भनिदिइसकेको छु स्टेप्सहरू मर्ज गरेर राख्नु होला एन्ड स्मार्ट रेस्टराइज गरेर राख्नु होला कहिले पनि एन्ड यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ लिक्विफाई टुलको युज गर्नेवाला छौँ अनि एउटा 3D डेप्थ दिनको लागि केही फिल्टरहरूको युज गर्नेवाला छौँ फर्स्ट अफ अल जानेछौँ हामी सिफ्ट कन्ट्रोल एक्स प्रेस गर्ने बित्तिकै तपाईँको फिल्टर यो लिक्विफाई फिल्टर ओपन हुन्छ यदि तपाईँले लिक्विफाईको बारेमा जान्नुभएको छैन भने चाहिँ मेरो प्रिभियस भिडियोमा बताइदिइसकेको छु एन्ड लेट्स डिक्रिज द साइज अफ ब्रस यहाँनिर हल्का गराउँछौँ एन्ड डेन्सिटी तपाईँको हिसाबले राख्नु होला धेरै नराख्नु होला है रेड भनेको छ यहाँनिर अनि हेर्न सक्नुहुन्छ यस्तो काइन्ड अफ बेसिकली मैले चाहिँ यहाँनिर होल्ड प्रेस गरेको छु कुन ब्रस युज गरेको छु यहाँनिर हेर्न सक्नुहुन्छ लेफ्ट साइडमा बट हामीले यो चाहिँ वार्प टुल युज गर्नुपर्ने हो यसरी गरेर उनीहरूलाई छौँ हल्का डेप्थ दिनको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसले कस्तो मजाको काइन्ड अफ अलिकति लिक्विड इफेक्ट दिन्छ है लिक्विफाई टुल भइगयो एन्ड ओके प्रेस गरौँ एन्ड अब यसलाई चाहिँ हामीले के गर्ने कन्भर्ट टु स्मार्ट अब्जेक्ट पनि गर्न सक्नुहुन्छ मेबी रेस्टराइज अप्सन दिएछ है रेस्टराइज गर्न सक्नुहुन्छ एन्ड फिल्टरमा जानु एन्ड स्टाइलाइज भनेको छ अनि एम्बोस भनेको छ है अब एम्बोस भनेको चाहिँ के हो भनेपछि एम्बोसले यसले डिफ्रेन्ट काइन्ड अफ सेपलाई नि 3D डेप्थ दिन्छ क्या सेम कसरी अब यहाँनिर हेर्न सक्नुहुन्छ म इक्जाम्पल दिँदैन सिधा यहाँनिर हेर्नु यसको के बनाएर दिन्छ यहाँनिर फाइनल रिजल्ट हाम्रो कस्तो राम्रो आएको छ हेर्नु पुरा 3D काइन्ड अफ 3D जुन सेप्सहरू हुन्छ नि त्यसले निकालेर दिन्छ कि सेम तर कलर चाहिँ यसको हिसाबले दिन्छ एन्ड माइनस गरेर हेर्न सक्नुहुन्छ एन्ड तपाईँले यसको चाहिँ एङ्गल चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर हेर्नु यो हेर्नु अलिकति हेभी हुन्छ मेसिन्स है तपाईँको ल्यापटप हो या पिसी 8GB ऱ्याम छ भने चाहिँ बेटर है यहाँनिर हेर्न सक्नुहुन्छ यसले कस्तो मजाको डेप्थ दिन्छ क्या डेप्थ पुरा 3D काइन्ड अफ 3Dको लुक दिन्छ एन्ड यसले तपाईँले अमाउन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ कि सपोज थिङ कति निकाल्ने कति डार्कनेस आफै गराउँछ है यसले हाइट पनि बढाउन सक्नुहुन्छ यहाँनिर हल्का हाइट बट मिडमै राख्नु किनभने चाहिँ अलिकत धेरै इफेक्टिभ भएपछि राम्रो हुँदैन यहाँनिर हेर्न सक्नुहुन्छ यसले चाहिँ हामीले एउटा एब्स्ट्र्याक्ट डिजाइनको लुक दिन्छ बट यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा बनाएको छु यहाँनिर हेर्नु कस्तो मजाको लुक दिन्छ यस्तो चाहिँ फ्यान्टेसी वर्कमा चाहिँ युज गर्न सक्नुहुन्छ तपाईँले एन्ड हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फर्स्ट एब्स्ट्र्याक्ट ब्याकग्राउन्ड भयो है ब्याकग्राउन्डको बारेमा बताएको छु यसमा एन्ड सेकेन्ड चाहिँ छ सेम थिङ्क हामीले चाहिँ अब चाहिँ लिक्विफाईदेखि कसरी बनाउने त एब्स्ट्र्याक्ट म एउटा इक्जाम्पल देखाइदिन्छु है फर्स्टमा चाहिँ अब यहाँनिर पिनिट्रेस नगइकन यहाँनिर हेर्नु यो चाहिँ लिक्विफाईहरू बनाएको छ नि यस्तो काइन्ड अफ हामीले नि बनाउन सक्छौँ क्या यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर हेर्नु कस्तो हेर्नु यो चक्लेट्स यिनीहरू यस्तो टेक्स्चर छ नि यिनीहरू क्रिएट गरेको एक्सप्लोर गर्नुपर्छ यहाँनिर हेर्न सक्छ मैले एउटा बनाएको छु बट यो कसरी बनाएँ मैले यहाँनिर तपाईँलाई इक्जाम्पल देखाइदिन्छु यहाँनिर यो छ है स्मार्ट अब्जेक्ट छ फेरि हामी चाहिँ सिफ्ट कमान्ड एक्सप्रेस गरेर यहाँनिर फेरि लिक्विफाई टुलमा जान्छौँ एन्ड अब इन दिस टाइम हामीले चाहिँ अब चाहिँ यहाँनिर यो टुल युज गर्छौँ ट्विस्टर टुल युज गर्छौँ यसलाई चाहिँ क्लिक गरेर होल्ड गर्नुभएपछि यसले चाहिँ आफै मिक्स गरिदिन्छ यसरी काइन्ड अफ हेर्न सक्नुहुन्छ यहाँनिर हेर्नु आफै अहिले घुमाइदिन्छ पुरा सर्कलहरूलाई यसले चाहिँ तपाईँलाई अलिकति के डेप्थ दिन्छ भनेपछि
जुन तपाईको लिक्विफाई को मिक्सिंग प्रोसेस हुन्छ नि यसले मिक्स गर्दिन्छ कि सबै कलरहरुलाई यहाँ नि हेर्न सक्नुहुन्छ एन्ड मेबी यसरी क्लिक गर्नु है यहाँ नि अलिकति टेक्स्ट यो गर्दियो यसलाई चाहिँ क्लिक गर तपाईले जति टुल्सहरुलाई युज गर्नुहुन्छ त्यति तपाईको प्र्याक्टिस हुन्छ कि मैले चाहिँ यहाँ नि तपाईलाई आइडिया मात्र दिएको हो कि यस्तो क्रिएट गर्न सक्नुहुन्छ तपाईको प्रोजेक्टहरु या फिर फ्रीलान्सिङ गर्नुहुन्छ भने चाहिँ फ्रीलान्सिङमा पनि युज गर्न सक्नुहुन्छ यस्तो टेक्स्चरहरु है फ्यान्टेसी वर्क एफेक्ट ट्रेन्डको लागि फलो गर्न सक्नुहुन्छ एन्ड यसलाई चाहिँ हल्का यसलाई बढाइदिन्छु म यहाँनिर एन्ड यहाँनिर है एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो गरेर तपाईँले यहाँनिर अरू टेक्स्चर पनि लिएर आउन सक्नुहुन्छ मेबी फर इक्जाम्पलको लागि यो सपोज थिङ यो लिकम कपी गरेको छु है मैले सिधा डाइरेक्ट कपी गरेको छु एन्ड फेरि अगेन रेस्टराइज या स्मार्ट अपडेट गर्नु है एन्ड यसलाई यहाँ राखेँ राइट अब फेरि यहाँनिर हामी फेरि लिक्विफाइड टुलमा जान्छौँ सर्टकट युज गरेर अब यहाँनिर चाहिँ हामी वार्ड टुल युज गर्छौँ यहाँनिर हेर्नु म चाहिँ यसरी गराउन लागेको छु तपाईँहरूलाई आइडिया दिनको लागि मात्र है यो चाहिँ लिक्विफाइड टुल नि आफैमा अमेजिङ छ क्या तपाईँले क्रिएट गर्न सक्नुभएपछि जतादेखि नि राम्रो काइन्ड अफ एकदमै राम्रो लुक दिन्छ क्या यसले एन्ड इट ओके हेर्न सक्नुहुन्छ यसले चाहिँ अलिकति कुनै पनि भन्नाले सिम्पल टेक्स्चरलाई यति राम्रो गराइदिन्छ नि भन्नाले तपाईँले यहाँनिर केही टेक्स्ट लेख्नुभएपछि यस्तो राम्रो देखिन्छ नि यहाँनिर यो म दुइटालाई क्लोज गरिदिन्छु यहाँनिर मैले एउटा बनाएको छु हेर्नु यो चाहिँ लिक्विफाई हो कि सपोज थिङ तपाईँले यदि केही कलरफुल चिजहरूमा वर्क गरिराख्नु भएको छ भने चाहिँ स्कुल एरियाहरूको लागि केही प्रोजेक्ट गर्नुभएको छ नि त्यसमा चाहिँ यसले चाहिँ अमेजिङ लुक दिन्छ कि स्कुल्स वर्कहरूमा तपाईँले चाहिँ एक्चुअली ट्राई गर्नु होला यो चाहिँ हेर्नु अलग अलग हो डिफ्रेन्ट हो यहाँनिर मैले चाहिँ ग्रुप बनाएर राखिदिएको छु अलग अलग किसिमको दुइटा बनाएको छु यहाँनिर यस्तो काइन्ड अफ लुक पनि बनाउन सक्नुहुन्छ कि सेम त्यही वार्ड टुलको सहायताले लिक्विफाई वार्ड टुलको अब चाहिँ थर्डमा जान्छौँ यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अलिकति टाइम लिन्छ किनभने चाहिँ यसमा चाहिँ मैले 3D युज गरेको छु है सिधा 3D टुलकै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो राम्रो डेप्थ दिएको छु नि यहाँनिर 3D एब्स्ट्राक्ट डिजाइन नै भनिदिएको छु यसलाई किनभने चाहिँ यस्तो चिज क्रिएट गर्नको लागि तपाईँलाई टाइम लाग्छ लेस हामी ट्राई गर्छौँ कि अब यस्तै कसरी बनाउने भनेर सो फर्स्ट यसलाई हामीले स्मार्ट अपडेट गरिदिन्छौँ एन्ड यहाँनिर म एउटा सर्कल लिन्छु सिफ्ट होल्ड गर्दै एन्ड कलर कुनसुकै राख्नुहोस् म्याटर गर्दैन यसलाई माथि लिएर जान्छौँ एन्ड यसको बिचमा आर्ट होल्ड गरेर यसलाई मास्क गरिदिन्छौँ एन्ड सेलेक्ट बोथ लेयर एन्ड रेस्टराइज एन्ड मथुरा लेयर एन्ड नेम पनि राख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर सिराख्यो किनभने चाहिँ तपाईँहरूलाई देखाउनु पर्ने छ मैले होइन एन्ड अब के गर्नुपर्छ अब हामी यहाँनिर यसलाई चाहिँ रेस्टराइज गरिदिनु या फेरि स्मार्ट अपडेट है अलवेज एन्ड अब 3D जानु तपाईँ 3D कसरी जानु सक्नुहुन्छ यहाँनिर एउटा अप्सन दिन्छ यहाँनिर 3D एन्ड यहाँदेखि जानु सक्नुहुन्छ है मेस अनि डेप्थ म्याप किनभने तर चाहिँ हामीले डेप्थ म्याप नै युज गर्नेवाला छौँ बट डिफ्रेन्ट अप्सन युज गर्नेवाला छौँ सिधा म विन्डोमा गएँ 3D है 3D क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा विन्डो ओपन हुन्छ तपाईँको लेयर साइडमा हुन्छ यदि भेटाउनु भएको छैन भने चाहिँ यहाँदेखि गएर तपाईँले यहाँनिर 3D पाइहाल्नुहुन्छ है विन्डो चाहिँ यहाँनिर हेर्नु डिफल्ट बाई आई अलरेडी सेलेक्टेड किनभने मैले यसमा वर्क गरिसकेको छु 3D एक्सट्रुजन भन्छ नि यसलाई त्यसमा जान्छौँ एन्ड क्रिएट गर्छौँ है एन्ड क्रिएट गर्नु बित्तिकै हामी कहाँ एउटा यस्तो आउँछ कि एन्ड फर्स्ट हामीले यो प्रपर्टीमा यो क्लिक गर्नुपछि यहाँनिर देखेको छ कि अप्सन के भइरहेको छ यसलाई बन्द गरौँ एन्ड फर्स्ट इन्फिनिटी लाइट भनेको छ लाइटलाई कुन डाइरेक्सनमा राख्ने हो त्यो फर्स्ट हामीले चुज गर्नुपर्ने हुन्छ यहाँनिर बिस्तारै चुज गर्नु है एन्ड यो यति चाहिँ ओके छ एन्ड सी चाहिँ हाम्रो यो सेप हो है मैले भनेको थिएँ त्यहाँनिर यहाँनिर गएर अब इन्डिभिजुअल भनेको छ एन्ड यो दुइटा यो क्याच स्याडोज एन्ड क्याच स्याडोज भने है नि क्याच स्याडो एन्ड कास्ट स्याडो भने है कास्ट स्याडोलाई नि अफ गरिदिनु यसलाई नि अफ गरिदिनु अनि बल्ल हाम्रो यो के भन्छ सेप्स भिजिबल हुन्छ एन्ड लेट्स सेलेक्ट दिस टुल एन्ड हल्का यसलाई रोटेट गर्छौँ है यहाँनिर अब यो चाहिँ बन्द गरिदिनु एन्ड सेप्सलाई सेलेक्ट गर्नु है यही हो 3D डिजाइनमा यहाँनिर हामीले मेनुअली गर्नुपर्ने हुन्छ फोटोसपभित्र एडोबी इलास्ट्रेसनभित्र यो चाहिँ अलिकति स्मुथ हुन्छ त्यो एडोबी इलास्ट्रेसनको पनि म ट्युटोरियल बनाउनेवाला छु 3Dको यदि मलाई फलो गरिराख्नु भएको छ भने चाहिँ थाहा पाउनु भएको होला त्यहाँनिर मैले कस्तो बनाएको हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो भएको छ यहाँनिर यो 3 अप्सन दिन्छ यो सेलेक्ट गर्नु होला है 3D मोडल्सको साइडमा यहाँ 4 मात्र टुल्स चाहिँ नोटको युज गर्न सक्नुहुन्छ मैले 3D एउटा प्रिभ्युस मेरो ओल्ड भिडियो छ त्यहाँनिर मैले बताएको छु है तपाईँहरूलाई 3D टुल्सको बारेमा यिनीहरू सबैको एक्सप्लेन गरिदिएको छु एन्ड अगेन प्रपर्टीमा जानेवाला छौँ एन्ड इन दिस टाइम यहाँनिर हेर्न सक्नुहुन्छ यो मेस भनेर यहाँनिर 4 अप्सन दिएको छ हामीलाई यसमा क्लिक गर्नुपर्ने हुन्छ है
यहाँनिर अब मेन कुरा यहाँनिर बुझ्नु है. अब यी तिनवटा अप्सनलाई म एक्सप्लेन गरिदिन्छु. ट्विस्ट भनेको यसले चाहिँ तपाईँलाई मोडेर दिन्छ कि, जस्तै डोरी कसरी बटारिरहेको हुन्छ, लाइक काइन्ड अफ स्नेकको जस्तो बटारिरहेको हुन्छ नि, त्यस्तै इफेक्ट दिन्छ. जति तल गराउनुहुन्छ यसको डेप्थमा यो जाँदै गइरहन्छ, एन्ड यसलाई उल्टो गर्नु बित्तिकै राइट साइडदेखि हुन्छ. एन्ड तपाईँले यहाँनिर यो देख्नुभएको छ नि, यो सेन्टरमा यसले पनि चेन्ज गर्न सक्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यसले सेम. एन्ड ट्यापर भनेको छ नि, यसले नि हेर्नु सेम वर्क तपाईँले हेरी गर्न सक्नुहुन्छ. हेर्नु यो यहाँनिर क्लिक गरेर म्यानुअली यसरी क्लिक गर्न सक्नुहुन्छ, राइट. एन्ड अब हेर्नु यो चाहिँ एक्सक्लुजन डिप्थ भनेको छ नि, यसले चाहिँ यहाँ हेर्नु, यसले चाहिँ त्यसको प्रपर्टी हाइट एन्ड यसको चाहिँ चौडाइमा चाहिँ केही डिफ्रेन्स लिएर आउँछ. यहाँनिर हेर्न सक्नुहुन्छ डेप्थ डेप्थमा है. अब चाहिँ हामीले क्रिएट गर्नेवाला छौँ त्यसलाई, त्यो इफेक्टलाई. एन्ड लेट्स मेक अ काइन्ड अफ यस्तै थियो, सेम बनाउने कोसिस गर्थ्यो है, किनभने त्यो चाहिँ टाइम लाग्छ है त्यस्तो सेम चिज बनाउनु लागि, जुन हामीले अगाडि डिजाइनमा मैले देखाइदिएको थिएँ त्यस्तो बनाएको भनेर. एन्ड हल्का यसलाई चाहिँ त्यो म दिन्छु यसरी, यसलाई चाहिँ जिरोमै राख्नेवाला छौँ, किनभने चाहिँ सार्प नै चाहियो हामीलाई है. एन्ड यसमा गयो एन्ड प्रपर्टी, एन्ड यहाँनिर यो मटेरियल्स छ नि, इन्फिनिटी मटेरियल छ नि, यहाँनिर क्लिक गर्नु. एन्ड यहाँनिर गएर तपाईँले मटेरियल्सहरू पनि चेन्ज गर्न सक्नुहुन्छ. म यहाँनिर हल्का देखाइदिन्छु तपाईँहरूलाई, यहाँनिर यो सेटिङ्समा गएर अब लार्ज थम्बनेल गरेर स्मल थम्बनेल हुन्छ है, धेरै जसोको यस्तो स्मल थम्बनेल भएपछि यति धेरै देखिन्छ. एन्ड टेक्स्ट थम्बनेल पनि हुन्छ, यो टेक्स्ट हुन्छ भनेर स्मल गर्छु म चाहिँ लार्जमा. एन्ड म यहाँनिर जान्छु प्लास्टिक भन्ने छ एउटा, हेर्नु यो प्लास्टिक ब्लू भनेर छ, यो चुज गरिदिन्छु है. एन्ड सायद है मैले पनि त्यति 3D रिसर्च गरेको थिएन, अहिले चाहिँ तपाईँहरूलाई देखाउनुको लागि आइडिया क्रिएट कसरी गर्ने हुन्छ यहाँनिर. एन्ड ग्लोमा गयो, मटेरियल्समा गएर यहाँनिर एक्सक्लुड डेट भनेको चाहिँ यसमा आउनु. एन्ड यहाँनिर पनि प्लास्टिक नै सर्च गरिदिनु, यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकमा प्लास्टिक आएको छ. एन्ड यो मटेरियल्समा गएर म चाहिँ यहाँनिर आई थिङ्क यहाँ चाहिँ यस क्रस डेट राखिदिएको छु है. एन्ड यहाँनिर फेरि हामी प्रपर्टीमा जान्छौँ, फेरि सेपलाई सेलेक्ट गर्नु. एन्ड हल्का यसलाई चाहिँ अब घुमाउनेवाला छौँ हामीले, अब त्यहाँ चाहिँ कस्टरी बनाएको थियौँ त्यस्तै काइन्ड अफ त्यस्तै बनाउनेवाला छौँ, स्केल्स डेप्थ बनेको छ. एन्ड फेरि यसमै जान्छौँ, ट्विस्टरमा जान्छौँ है. एन्ड ट्विस्टरलाई हल्का मोडेर काइन्ड अफ यस्तो डेप्थ चिन्छु. एन्ड यसलाई चाहिँ हल्का अलिकति तल लिएर आउँछौँ है, हल्का माथि लिएर जाऊँ यसलाई. एन्ड यो चाहिँ हल्का ट्विस्ट गर्ने कोसिस गर्छु म है, हल्का ट्विस्ट. यहाँनिर हेर्न सक्नुहुन्छ जति मैले तल लिएर आएको छु, यो चाहिँ मोडिँदै गइरहेको छ, कतातिर लोकेसन हेर्न सक्नुहुन्छ. बट ट्राई दिस, यहाँनिर टेक्स्चर यसको मटेरियल्स चाहिँ हामीले यहाँनिर अरू पनि राख्न सकिन्छ है. यहाँनिर गएर तपाईँले हेर्नु है कस्तो राख्ने हो तपाईँको हिसाबले. एन्ड जस्तो राख्न सक्नुहुन्छ यहाँनिर त्यस्तै आउँछ. मैले त्यहाँनिर आई थिङ्क यो चाहिँ अर्को युज गरेको थिएँ, तपाईँले यहाँनिर एक्सप्लोर गर्न सक्नुहुन्छ, मेटल भनेर राखेको थिएँ, यस्तो आउँछ हेर्नु. यो चाहिँ थाहा पाउनु होला तपाईँले, यहाँनिर क्लिक गर्नु बित्तिकै तपाईँको एउटा अप्सन आउँछ है, त्यो चाहिँ याद राखिरहनु होला. यसरी चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, सेम ट्राई गर्छु म, सेम चाहिँ तपाईँलाई बनाएर देखाउँ भनेर. एन्ड प्लास्टिक भन्न सक्नुहुन्छ, प्लास्टिक लाइक स्टोन है, यहाँनिर वुड भनेको छ, वुड जस्तो जस्तो तपाईँले यहाँदेखि चेन्ज गर्नु यो अप्सनलाई. एन्ड यो चाहिँ ब्याग भनेको छ, ब्यागतिर आउँछ यतातिर है. एन्ड बााउन्ड्री भनेको छ, यो बााउन्ड्री यो पाथहरू भइयो है, ब्ल्याक एन्ड इन्फिनिटी मटेरियल्स भनेको छ, यो ब्यागतिरको भइयो. यहाँनिरदेखि तपाईँले ग्लोहरू सबै चेन्ज गर्न सक्नुहुन्छ, बट सकेसम्म यहाँनिर तपाईँले आवश्यकता अनुसार लिनु, या फिर तपाईँको फ्यान्टेसी वर्क नै हो मैले भनिदिइसकेँ है, त्यसमा तपाईँको हिसाबले गर्नु. एन्ड करेन्ट भ्यू भनेको छ, यसले 10:2 भनेको इन्फिनिटी लाइट, यहाँनिर लाइट चेन्ज गरिदिन्छु म हल्का है, यतादेखि राखौँ, किनभने चाहिँ यता स्याडो पर्न जान्छ, यतादेखि उल्टो गरेर खाऊँ हामीले. एन्ड करेन्ट भ्यू एभुलेसन, फेरि म सेप्समा जान्छु. एन्ड यसलाई चाहिँ हल्का यतातिर मुभी